काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बिग्रिएका ब्रुमर मर्मत गरेर सञ्चालनमा ल्याइएको बताएका छन्। ब्रुमर मर्मत सोमबारपछि आजदेखि पाँचवटा ब्रुमरले काठमाडौँका सडकहरू सफाई गर्न थालेका छन्। भोलिदेखि चारवटा ब्रुमर थपिने जनाउँदै नौवटा ब्रुमरले नियमित रूपमा सडक सफा गर्ने शाहले बताए। काठमाडौँलाई धुलोरहित बनाउने अभियानमा ब्रुमरहरू सहयोगी सिद्ध हुने काठमाडौँ महानगरका प्रमुख शाहको विश्वास रहेको छ। काठमाडौँको कालिका स्थान स्थित ट्रिनिटी कलेजमा कार्यरत सुरक्षा गार्डमाथि खुकुरी प्रहार भएको छ। घटनाको अनुसन्धानको लागि प्रहरीले सोही कलेजका मानविकी संकायमा कक्षा एघारमा अध्ययनरत चार विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले म्याग्दीको बेनी नगरपालिकाका जोसेन बानिया, रामेछापको मन्थलीका विपिन खत्री, ओखलढुङ्गाको माने भन्ज्याङ छका प्रतीक खड्का खतिवडा र काठमाडौँ टोखा छका सञ्जीव भण्डारीलाई नियन्त्रणमा लिएको हो। मंगलबार राति परेको वर्षाका कारण चुरी खोलामा बाढी आउँदा तनहुँको भानु नगरपालिका 2 र 5 जोड्ने पुलमा क्षति पुगेको छ। बाढीले पुलमा क्षति पुर्याएपछि चारपाङ्गे सवारी साधन अवरुद्ध भएको छ। बाढीबाट पुलमा क्षति पुगेपछि भानु नगरपालिका 5, 6, 7, 10, 12 र 13 का सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ। रक्तदाता अर्जुन प्रसाद मैनालीले मंगलबार मेक्सिको पुगेर रक्तदान गरेका छन्। मंगलबार विश्वभर मनाइएको विश्व रक्तदाता दिवसका अवसरमा काभ्रे सिपालीका मैनालीले 202 औं पटक आफ्नै रेकर्ड तोड्दै मेक्सिको एन्जल मेट्रोपोलिटन अस्पतालमा 203 औं पटक रक्तदान गरेका हुन्। भारतले गहुँ निकासीमा रोक लगाएर मैदा निकासी खुला गर्दा स्वदेशी मैदा उद्योगहरू जोखिममा परेका छन्। जेठदेखि विराटनगरको जोगबनी नाकाबाट गहुँ आयात बन्द भएर मैदा आयात सुरु भएको छ। सरकारले मैदा आयातमा रोक लगाएर गहुँ आयात खुला गर्न पहल नगरे मुलुकका सबै मैदा उद्योग बन्द हुने भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि आजबाट बन्द गरिएको छ। वर्षा सुरु भएसँगै जङ्गल सफारी, जङ्गल वाक, राप्ती नदीमा गरिने डुङ्गा सयर लगायतका गतिविधि बन्द गरिएको हो। निकुञ्जभित्रका खुलामा बाढी आउने, कच्ची बाटो बिग्रने र रुख लडेर बाटो अवरुद्ध हुन सक्ने भन्दै अर्को सूचना जारी नभएसम्मको लागि पर्यटकीय गतिविधि बन्द गरिएको हो।